आज म तपाईँहरूसँग कुरा गर्छु भाइरस सम्बन्धी साथीहरू यसै पनि हाम्रो शरीरमा लाखौं ब्याक्टेरियाहरू पहिले नै हुन्छन् लाखौं ब्याक्टेरियाहरूले हाम्रो शरीरलाई पहिल्यै घेरिरहेका हुन्छन् तसर्थ हाम्रो शरीरभित्र पनि रोगहरू विरुद्ध लड्ने क्षमतावान सेल हुने कारणले चाहिँ हामीलाई खासै त्यस्तो केही असर पर्दैन कुरा गरौं कोरोना भाइरस सम्बन्धी यो भाइरस पनि हाम्रो नाक र मुखको माध्यमबाट हाम्रो शरीरमा प्रवेश गर्ने गर्छ एउटा यो आफैमा एउटा निर्जीव एउटा अब्जेक्ट हो यो यो चाहिँ बाहिर त्यतिकै रह्यो भने दुई तिन घन्टाभन्दा बढी रहन सक्दैन हाम्रो शरीरमा प्रवेश गर्छ हाम्रो फोक्सोमा प्रवेश गर्दा हाम्रो फोक्सोमा पहिले नै इपिथेलियल सेलहरू करोडौँ अरबौँ सेलहरू हाम्रो फोक्सोमा हुने गर्छन् र ती फोक्सोमा भएका इपिथेलियल सेलहरूको माध्यम भएर यो भाइरस पनि ती सेलहरूसँग कनेक्ट भएर फैलिने गर्छ डबल डबलको चौबल हुँदै यो लाखौँ डौँको अवस्थामा पनि फैलिन सक्छ र ती फैलिने क्रममा हाम्रो शरीरमा रहेका रोगहरू विरुद्ध लड्ने क्षमतावान गाढहरू हुन्छन् गार्ड सेलहरू हुन्छन् जसको नाम हो माइक्रोफिजेस माइक्रोफिजेस सेल यो भाइरससँग चाहिँ लड्नलाई युद्धमा उठ्थिन्छ तसर्थ यसलाई लड्न लड्दाखेरि पानीको सक्त आवश्यक पर्छ यदि हामीले प्रशस्त मात्रामा पानी पिएनौँ भने यो सेल चाहिँ से कमजोर हुन्छ र लड्न सक्दैन त्यसैले हामीले चाहिँ दिनमा प्रशस्त मात्रामा पानी पिउने गर्नुपर्छ र यो माइक्रोफिजियस सेलले पनि लड्न सकेन भने अर्को सेल चाहिँ आउँछ न्युट्रोफाइन सेल यो न्युट्रोफाइन सेल पनि यो रोगहरू विरुद्ध लड्छ र यसले पनि त्यो भाइरस सम्बन्धी चाहिँ लड्ने काम गर्छ र यी सेलहरू लड्दै गर्दा यी सेलहरू पनि कमजोर हुँदै गयो भने हाम्रो इम्युन सिस्टम छ जुन शरीरमा एउटा शरीरलाई मजबुत बनाएर राख्ने एउटा सिस्टम छ त्यो सिस्टमले चाहिँ अर्को डिग्नेटिक सेल उत्पादन गर्छ ती डिग्नेटिक सेलहरूलाई पनि यसले चाहिँ युद्धमा पठाउँछ डिग्निक डिग्नेटिक सेलहरू पनि चाहिँ लड्न सुरु गर्छन् तसर्थ लड्दै गर्दा अर्को छ हाम्रो शरीरमा टी ती सेल टी सेलले यी भाइरसलाई चाहिँ एउटा मेमोरीको रूपमा राख्ने काम गर्छ यो टी सेलले चाहिँ से त्यसको ब्याकग्राउन्ड पत्ता लगाउने काम गर्छ जस्तो त्यो कस्तो रोग हो यो चाहिँ हाम्रो शरीरमा कसरी प्रवेश गर्यो यसले चाहिँ के के असर गर्यो हाम्रो शरीरलाई यी यी कुराहरू पत्ता लगाउने काम गर्छ यो टी सेलले ताकि हामी भन्ने गर्छौँ एउटै रोग फेरि पनि लाग्यो भने खासै त्यस्तो असर गर्दैन भनेर भन्ने गर्छौँ यो चाहिँ टी सेलको कारणले हुन्छ यो टी सेलले पहिले नै सबै कुरा रेकर्ड गरेर राखेको हुनाले त्यही रोग फेरि लाग्यो भने हाम्रो यो टी सेलले सजिलै पहिचान गर्न सक्छ र सजिलै यी माइक्रोफिजियस सेलहरूले पनि त्यसलाई मार्न सक्छन् तसर्थ हाम्रो शरीरमा त्यति असर गर्दैन साथीहरू यो जुन युद्ध भइरहेको क्रममा हाम्रो चाहिँ इम्युनि सिस्टमले चाहिँ हाम्रो शरीरमा ताप उत्पन्न गर्ने काम गर्छ तसर्थ त्यति बेला हामीलाई चाहिँ कुनै सिम्टम्सहरू देखा पर्न सक्छन् जस्तो रोगा लाग्ने टाउको दुख्ने त्यस्तो हुनसक्छ अब कुरा गरौँ यो इम्युनि सिस्टम चाहिँ हामीले कसरी बढाउन सक्छौ साथीहरू इम्युनिू सिस्टम बढाउनलाई चाहिँ भिटामिन सी युक्त खाने प्रशस्त मात्रामा खाने अथवा त्यसमा पिउने कुराहरू पिउने गर्नुपर्छ जस्तै लेमनहरू अनि त्यसपछि लिएर मेवाहरू भुइँकटरहरू जस्ता खानेकुराहरू र हरियो सागसब्जीहरू प्रशस्त मात्रामा खाने गर्नुपर्छ र हाम्रो इम्युनिटी सिस्टम चाहिँ पावरफुल हुने गर्छ विश्वको तथ्याङ्क हेर्दा मृत्यु हुने सङ्ख्यामा वृद्धाहरू धेरै छन् वृद्धहरूको इम्युनिटी सिस्टम चाहिँ एकदमै कमजोर हुने गर्छ साथीहरू इम्युनिटी सिस्टम पावरफुल भएपछि तपाईँलाई कोरोना भाइरस लागिसकेको छ भने पनि तपाईँलाई सामान्य सिम्टम्सहरू देखा पर्छ र छिटै निको हुनसक्छ जुन हाम्रो शरीरमा भएका माइक्रोफिसेस सेलहरू न्युट्रोफाइन सेलहरू डिग्निटिक सेलहरू यस्ता सेलहरूले चाहिँ जी, जित्यो भने तपाईँलाई चाहिँ छिटै निको हुनसक्छ त्यसको लागि चाहिँ तपाईँले प्रशस्त मात्रामा पानी पिउनु पर्यो र त्यसपछि भिटामिन सी युक्त खानेकुराहरू खानु पर्यो त्यसपछि तपाईँले अरू पनि आफैले पनि तपाईँले चाहिँ यसलाई बढाउन सक्नुहुन्छ जस्तो जा। तपाईँको शरीरमा इनर्जी आउने त्यस्ता कुराहरू तपाईँले गर्न सक्नुहुन्छ जस्तो जा। एक्सर्साइजहरू योगा गर्ने योगाहरू गर्ने त्यसपछि आफैले आफूलाई चाहिँ खुसी राख्ने कि म निको भइहाल्छु मलाई त्यस्तो केही पनि भएको छैन भनेर पोजिटिभ सोच्ने यस्तो यस्तो कुराहरूले चाहिँ तपाईँलाई छिटै निको हुनसक्छ साथीहरू यी भए हाम्रो चाहिँ इम्युन सिस्टमका कुराहरू साथीहरू यो भए पनि हामीले चाहिँ आफूले गर्ने सेफ्टी आफूले चाहिँ अपनाउन धेरै जरुरी छ जस्तो मास्क लगाउने कुराहरू सोसल डिस्टेन्सका कुराहरू त्यसपछि चाहिँ घन्टा गंटा घन्टामा कम्तीमा घन्टा गंटा घन्टामा हात धुने कुराहरू चाहिँ विशेष प्राथमिकतामा राख्नुहोला भन्दै यो भिडियो साथीहरू तपाईँलाई कस्तो लाग्यो त्यस्तै ते प्रतिक्रिया दिनुहोला लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला धन्यवाद